एउटा सत्य घटना, अत्यन्त प्रिय कथा छ, जुन कथा श्रवण गर्नाले हाम्रो चित्त शुद्ध हुन्छ र भक्त बन्नको लागि उच्च कुलमा, ब्राह्मण कुलमा जन्मिनै पर्छ भन्ने छैन भन्ने कुरा यहाँ सिद्ध हुन्छ। भक्ति त एउटा घटना हो, जसको हृदयमा भक्ति घटित भयो, ऊ पवित्र भयो, ऊ शुद्ध भयो, ऊ अमल विमल भयो, ऊ पवित्र भयो। इतिहास पल्टाएर हेर्ने हो भने ब्राह्मण क्षत्रिय भन्दा अन्य शरीर प्राप्त गर्नुभएका भगवानका धेरै भक्तहरू हुनुहुन्छ। क्रमशः मैले यहाँहरूलाई यी सत्य सत्य घटनामा प्रवेश गराउनेछु, जसको श्रवणले हाम्रो हृदयमा भगवानको भक्ति जागृत हुन्छ। नाम थियो तिलोक सुनार। काम थियो, सुनार भनेपछि सुनको काम गर्नु पर्यो। सुनार त नाम मात्र थियो, अब पेशा सुनको थियो, तर काम साधु सेवाको थियो। सुनको काम गरेर द्रव्य आर्जित गर्नुमा खासै इन्ट्रेस्ट थिएन। जन्मदेखि नै विलक्षण स्वभावका थिए। बुबा आमाले भन्थे, बाबु कमाउनु पर्छ, हामी स्वर्ण व्यापारी हौं, सुनको कारोबार गरेर खूब सम्पत्ति कमाउनु पर्छ। पूर्व जन्मको आर्जित पुण्यले गर्दा उनको मन बाल्यकालदेखि नै साधु सेवामा। हेर्नुहोस् है, भगवानका भक्तिका पनि अनेक प्रकार हुन्छन्। कोही भक्तले मन्दिर सेवा गर्छन्, कोही भक्तले तीर्थयात्रा गर्छन्, कोही भक्तले दान गर्दछन्, कोही भक्तहरूले भण्डारा गर्ने गर्दछन्, कोही भक्तले मन्दिर बनाउने गर्दछन्। त यी सबैभन्दा सर्वोत्कृष्ट भगवत सेवा भनेको साधु सेवा हो। जुन साधु महात्माले सर्वस्व परित्याग गरे, घर छाडे, थर छाडे, परिवार छाडे, आफ्नो मात्र कल्याणको लागि होइन, पुरै समाजको हित र कल्याणको लागि जुन महात्माहरूले जीवन नै तपस्यामय बनाउनु भएको छ, हो ती साधुहरूको सेवामा यिनको मन लागेछ। जसरी हुन्छ साधु सेवा गर्ने, भिक्षा मागेर हुन्छ, केही काम गरेर हुन्छ, यस्तो स्वभावका हुने तिलोक सुनारजीले काम गर्दै गर्ने क्रममा केही वर्षहरू बित्दै बित्दै गए। भएछ के भने त्यसै क्षेत्रका राजा आफ्नै छोरीको विवाहको लागि, गर गहनाहरू बनाउनको लागि केही सुन लगेर यी तिलोक नाम गरेका सुनारलाई लगेर दिएछ। तिम्रो हात बहुत राम्रो छ रे, तिम्रो स्वभाव पनि राम्रो छ रे, तिमीले गलत काम गर्दैनौ रे भनिन्छ नि। सुनको व्यवसाय गर्ने मान्छेले केही न केही थोरै भए पनि सुन लुगाउनु पर्छ, यो धर्म हो रे। थोरै भए पनि सुनेको है, कति यसमा सत्यता कति छ मलाई थाहा छैन, त सुनको व्यवसाय गर्ने मान्छेले थोरै भए पनि सुन चाहिँ गर्नुपर्छ अरे। अब त्यो नभए पनि अहिले त जर्ती के भन्छन्, जर्ती सर्ती के भन्छन्। राजाले भन्नुभएछ, मलाई तिम्रो खुब नाम सुने मैले, तिम्रो स्वभाव साधु सेवाको छ रे, त्यसैले तिम्रै हातले मेरो छोरीको विवाहमा गर गहनाहरू तयार पार। राजाको आदेश त मान्नु पर्यो, मन त थिएन, तर पनि हुन्न पनि भन्न सकिएन। हस् हुन्छ, सुनलिए। विवाहको लागि केही समय थियो, गरौँला न, बनाउला, केही छैन भन्दै त्यो तिलोक नाम गरेका सुनार साधु सेवामै मस्त रहे। घरमा सुनको डल्लो छ, गहना बनाउनु छ, राजाकी छोरीको विवाह छ, सबै कुरा भुलेर साधु सेवामा, महात्माहरूको सेवामा
हरे राम हरे कृष्ण राधे श्याम गाउनमा जपमा मस्त भएछ। विवाहको लागि केही दिन मात्र बाँकी रह्यो भन्दाखेरि राजाले सेवक पठाएछन्, जाऊ तिलक सुनारले गहना तयार पारे कि पार्न लिएर आऊ जाऊ। जब सेवकले आएर सोधे, तिलोकजी तयार छ गहना? बल्ल याद भएछ, ओहो म त पुस्तकै बिर्सेछु, केही छैन, अझै 4-5 दिन बाँकी छ, म गर्छु, चिन्ता नमान्नु। मनै नभइकन कुनै पनि कर्म सिद्ध हुँदैन कि। हर काम गर्नको लागि मन चाहिन्छ, चाहे त्यो मन्त्र जप होस्, चाहे साधना होस्, चाहे ध्यान होस्। यदि मन लागेको छैन भने त्यो कर्म सिद्ध कहिले पनि हुँदैन। हुन्छ म गर्छु भने तर गर्न भ्याएन नि, बिर्सिए। 2 दिन बाँकी रह्यो। अब त राजाले सैनिक पठाए, तिमी दिएनौ भने विवाह बिग्रिन्छ, गहना खै। अब त सातो बुत्लो गयो, 2 दिन बाँकी छ। बनाउन चाहेर पनि कुनै पनि हालतमा त्यो गहना बन्ने वाला छैन। तर पनि भने, चिन्ता नमान्नु, म जसरी हुन्छ बनाउँछु। राजाले बन्दी बनाएर ल्याए, यदि पर्सिसम्म मेरो छोरीको लागि गहना बनेन भने तिमीलाई मृत्युदण्ड दिन्छु मैले, तिमीले प्राण त्याग्नुपर्छ। राजन चिन्ता नमान्नुहोस् न, म भरसक प्रयास गरेर जसरी हुन्छ म बनाएर ल्याइदिनेछु। घर गए, एकछिन सोचे, अब 2 दिनमा बन्दैन। सुनको डल्लो छँदैछ तर गहना बन्दैन। के डराउनु, मर्ने शरीर नै हो, मर्नै पर्छ। मरे मरिन्छ, अब के गर्नु त भने एक अर्थले। अर्को सोचले सोचे फेरि, भगवान म मरे भने ती साधु सेवा कसले गर्छ? जुन वृद्ध महात्माहरू साधुहरू मेरै आश्रयमा बाँच्नु भएको छ, मैले लगेर खुवाउने गरेको छु। ती महात्माहरूको सेवा कसले गर्ला? लामा त मर्नु हुँदैन। विवाहको दिन आयो, ती तिलोक सुनारले के गरेछन् भने बिहानै उठेर जङ्गलतिर भागेछ। बस प्राण रह्यो भने साधु सेवा हुन सक्छ, प्राण त बचाउनै पर्छ। उता विवाहको पुरै तयारी भयो, धुमधामसँग व्यापक तयारी भएको छ। राजाले एकहोरो हेरेका छन्, तिलोक सुनार आउँछ कि आउँदैन, मेरो छोरीको गहना ल्याउँछ कि ल्याउँदैन। तिलोक सुनार गए जङ्गलतिर लुक्नको लागि। भगवानले सोच्नुभयो, उनी त जङ्गलतिर गए तर मेरो भक्तको नाम बदनाम हुँदैन। जसले पुरै जीवन साधु सेवामा लगाएको छ, जसको जीवनको मकसद नै, उद्देश्य लक्ष्य नै केवल साधु सेवा छ, त्यो भक्तको नाम बदनाम भयो भने मेरो पनि नाम बदनाम हुन्छ। म जानुपर्छ भनेर भगवान श्री कृष्ण द्वारिकाधीश स्वयं सुनारको रूप लिएर, तिलोकको रूप लिएर प्रकटित हुनुभएछ र सुन्दर गहना तयार पार्नुभयो। सत्य घटना हो, कलिकालकै घटना हो। सुन्दर गहना तयार पारेर लिएर जानुभयो र विवाह सुरु हुनुभन्दा केही समय पहिले लगेर, राजन हजुरको गहना लिइबक्सोस्, मैले वचन अनुसार हजुरको पुत्रीको लागि सबै गहना तयार पारिदिएको छु, हेर्नुहोस् त। भगवानद्वारा ल्याएको त्यो गहना यति सुन्दर भगवान, राजा दङ्ग परेछन्, छक्क परेछन्। यति सुन्दर गहना त मैले अहिलेसम्म जीवनमा कहीँ देखेकै थिएन। यति प्रसन्न भए कि राजाले ती भगवान रूपी तिलोक सुनारलाई उपहार प्रदान गरेछ। खाद्यान्नहरू, स्वर्ण मुद्राहरू, मणिमाणिक्यहरू, यति उपहार प्रदान गरे। छोरीको विवाह छ। प्रसन्न भएपछि के कमी राजालाई? खुब एक गाडा भरेर सुन चाँदी हिरा मोती रत्न मणिमाणिक्यहरू प्रदान गरे। भगवानले लिनुभयो। अब कर्म गर्न त आएँ, मैले यो लहरे कहाँ राख्ने हो? अब सोच्नु भएछ, अब तिलोक सुनार त भागी जङ्गलतिर गइहाले, अब उनकै नाममा साधु सेवा गर्नु पर्यो भनेर भगवानले तिलोक सुनारकै रूप लिएर उनकै घरमा कोटियामा गएर
साधु सेवा भण्डारा प्रारम्भ गर्नुभएछ। अब त देश विदेशका सबै सन्तहरू महात्माहरू गुरुहरूलाई खूब मिठो मिठो भण्डारा खाद्यान्न पकवान्न बनाएका छन्, भण्डारा गरेका छन्। चारैतिर एउटा माहौल सृजना भयो, शुभ सन्देश गयो। अरे तिलोक सुनारले त खूब भण्डारा गरेका छन्, दान पनि दिइरहेका छन्, दक्षिणा गजब पाइएको छ। देश विदेशबाट साधु महात्मा आउन थाल्नु। भगवानले सोच्नुभयो म तिलोक सुनार भएर बसेको छु, ऊ तिलोक कहाँ छ, उसलाई पनि खोजेर ल्याउनु पर्यो भनेर ब्राह्मणको रूप लिएर, साधुको रूप लिएर भगवान स्वयं तिलोक सुनार जहाँ लुकिरहेका थिए त्यहाँ जानुभएछ। ए भगतजी जाउँ भण्डारा खानको लागि। कहाँ जाने, म त लुकेर बसेको छु। कहाँ जाने? अरे तिलोक सुनारको घरमा। तिलोक सुनार त मै हुँ भने मन सोच्छन् मै हुँ, कसरी मेरो घरमा भण्डारा हुन सक्छ? अरे भगतजी राजाको छोरीको विवाहमा त्यो तिलोक सुनारले यति सुन्दर गहना बनाएछन् कि राजा प्रसन्न भएर खूब द्रव्य दान दिनुभएछ। अहिले त पुरै भण्डारै भण्डार चलिरहेको छ। तिलोकजी दङ्ग पर्नुभयो, के भइरहेछ यहाँ भन्दै जब आफ्नै घरमा फर्किएर आए, भगवान चाहिँ त्यहाँबाट अन्तर्ध्यान भइसक्नु भएको छ। उनलाई रतिभरि पनि तनिक पनि यो बुझ्नमा समय लागेन कि साक्षात् द्वारिकाधीश भगवान मेरो रूप लिएर आउनुभएछ। राजाको पुत्रको विवाहमा लगेर रत्नहरू गरगहनाहरू प्रदान गर्नुभएछ। यहाँ भण्डारा यसरी भइरहेको रहेछ। आँखाभरि आँसुका धारा छुए। भगवानको यो परम कृपा देखेर आफ्नो भक्तको लाज बचाउनको लागि, भक्तको इज्जत बचाउनको लागि भगवान स्वयं भक्त भएर आउनुभयो। स्वयं गएर राजालाई गरगहना प्रदान गर्नुभयो र भक्तकै नाममा भण्डारा पनि सम्पन्न गर्नुभयो। यो सत्य घटना हो। आफ्ना भक्तहरूलाई कतै पनि आँच नहोस्, कतै पनि समस्या नहोस्, यो विषयमा भगवानले खूब चिन्तन गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको जय। त्यसपछि पुरै जीवनभरि त्यो तिलोक नाम गरेका भक्तले साधु सेवा गरे, महात्माहरूको सेवा गरे र भगवानको प्रतीक्षा गरिरहे। सज्जन दृढ विश्वास र निष्ठा यदि मनमा हुन्छ भने भगवानको कृपा तत्काल प्राप्त हुन्छ। एउटा बडा प्यारो श्लोक छ, व्याधस्याचरणं ध्रुवस्य च वयो विद्यागजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् वंशः को विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधव भक्ति प्रियो माधव। भगवानलाई सबैभन्दा प्रिय के छ भन्दा भक्ति छ। न च गुणैर्, गुणले हाम्रो योग्यताले भगवान प्रसन्न हुनुहुने होइन। भगवान त हाम्रो भावले, हाम्रो भक्तिले, हाम्रो श्रद्धाले प्रसन्न हुने गर्छ।